सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकंपामुपादाय तन्नमास्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु। सर्वप्रथम महान कृपालु करुणामय तथागत गौतम बुद्ध र मेरा समस्त कल्याण मित्रहरूमा हृदयदेखि वन्दना चढाउँदै आज मिति 2078 असर 20 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको बौद्ध धर्म प्रवचन कार्यक्रममा जुम मिटिङ मार्फत जोडिनु भएका यस समाजका सदस्य तथा शिष्यार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिन एवं सबै धर्म प्रेमीहरूमा म गिसिङले यस समाजका तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी आजको जुन मूल विषयमा प्रवेश हुने पूर्व म तपाईहरूलाई तथागत गौतम बुद्धले पाली भाषामा धम्मपद भने ग्रन्थको भित्र पहिलो वर्ग यमक वर्ग भने त्यसको भित्र यसरी बताउनु भएको छ। नमो पुभङ्गम धम्म मनोसेठ मनोमाया मनासाचे पदुठेन भासति वा करोति वा ततोनन दुःखमन्वेति चक्कम वा वहदो पदन भनेर। त्यसै गरी दोस्रो श्लोकमा मनोपुभङ्गम धम्म मनोसेठ मनोमाया मनसाचे पसानेन भासति वा करोति वा ततोनन सुखमन्वेति छाया वा अनपायनी भनेर यो यमक वर्गमा उहाँले के बताउनु भएछ भने यसको अर्थ चाहिँ सम्पूर्ण अनि कार्यहरू मनबाट आरम्भ हुन्छ अथवा मनबाट सुरु हुन्छ भनेको। त्यसको कारणले दुःख र सुख भने तीहरू सबै कहाँबाट अनि उत्पन्न हुन्छ भन्दाखेरि त्यसको हेतु मनबाट उत्पन्न हुन्छ। यदि कोही मान्छेले नकारात्मक सोचद्वारा वाचन गर्ने र अनि कार्य गर्यो भने त्यसको फल चाहिँ दुःख अनि भोग्नुपर्छ। उदाहरणमा जुन हामी बेलगाडी हुन्छ त्यो बेलगाडीको त्यो गोरुको गाडाको अनि पछाडि त्यो पाङ्ग्रा चाहिँ पछाडि जान्छ नि, त्यस जस्तो गरेर दुःख चाहिँ त्यसको पछाडि आउँछ भनेको। त्यसै गरी यदि केही मनुष्य केही मान्छेले सकारात्मक सोचद्वारा परहितको सोचद्वारा केही कर्म अथवा वाचन गर्यो भने त्यसको फलमा अनि सुख प्राप्त हुन्छ। जसरी जुन सदैव हामीसँग नछोड्ने के छ छाया, हाम्रो छाया सेडो भन्छ नि, त्यो चाहिँ सधैँ हामीसँग आउँछ नि, त्यही जस्तो गरेर छाया वा अनपायनी भनेर त्यो छाया चाहिँ सदैव अनि सँगै आउने जस्तै गरी अनि सुख पनि त्यसको पछि लागेर आउँछ। त्यसको कारणले मन भने चाहिँ सर्वश्रेष्ठ हो अनि संसार मनोमय हो भनेर यसरी बताउनु भएको छ। त्यसको कारणले
तथागत गौतम बुद्धले 84,000 अनि स्कन्द धर्म उहाँले अनि देशना गर्नुभएको छ। तीहरू सबैको मूल के हो, मूल उद्देश्य के हो भन्दाखेरि नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचलाई उत्पन्न गरी वृद्धि गरेर विकास गरेर अन्तमा अनि परम सुख प्राप्त गर्ने त्यो हो। त्यसको कारणले अहिले हामी जुन बोधिसत्व 4 अवतारको विषयमा हामी सिक्न गइरहेको छौँ, त्यसको भित्रमा पनि मनलाई कसरी नियन्त्रण गरौँ, नकारात्मकको पक्षले कसरी अनि दमन गरौँ र सकारात्मकको पक्षले कसरी उत्पन्न गरौँ भने त्यसको विधिहरू, त्यसको तरिकाहरू सबै अनि यहाँ शान्तिदेव, आर्य शान्तिदेवले जब 8औं शताब्दीमा उहाँले अनि मगधको नालन्दा विश्वविद्यालयमा जब त्यो अनि के अरे बोधिसत्व 4 अवतारको अनि धर्मदेशना गर्नुभएको थियो नि, त्यति बेला उहाँले त्यो अनि धर्मदेशना गरेको कारणले धेरै मानवहरूमा कल्याण, मानवको कल्याण अथवा मानवलाई अनि लाभ के अरे पायो। त्यसै गरी क्रमशः अनि तिब्बतमा आएर पनि त्यो पछि तिब्बतमा अनि के अरे अनुवाद गरेर पछि तिब्बतमा पनि धेरै तिब्बतीहरूले पनि लाभ उठाउन सके। र त्यसपछि अहिले जुन यस बुद्ध धर्म समाजका जुन अध्यक्ष सर्देय धर्मगुरु केशवलोचन दाओज्यू हुनुहुन्छ, उहाँले जब तिब्बतन भाषामा, भोट भाषामा त्यसको अहिले व्याख्या गरिरहेको छ, त्यो व्याख्या गरेको द्वारा पनि धेरै जुन भोट भाषा आउनेहरू छ तिनीहरूले अध्ययन गरेर चिन्तन गरेर भावना गरेर धेरै लाभ उहाँहरूलाई पाएको छ। त्यसको कारणले अब हामीलाई यो अनि अहिले सर्देय धर्मगुरु केशवलोचन दाओज्यूको कृपाले गर्दाखेरि हामी यहाँ अहिले अनि बोधिसत्व 4 अवतारको ग्रन्थको विषयमा हामी सिक्ने मौका, अध्ययन गर्ने मौका हामी नेपाली भाषामा भइरहेको छ। त्यसको कारणले हामी सबैले त्यसको मौका चाहिँ नछोडेर अनि के भन्छ अब त्यसलाई सार्थक अर्थपूर्ण बनाउनेको लागि हामीले कोसिस गर्नुपर्छ है। अब एकचोटिमा सोच्यो भने हामी धेरै भाग्यशाली हो। त्यस्तो ग्रन्थमा हामीले सबभन्दा पहिला त्यस्तो ग्रन्थ हामीले कानले सुन्यो, त्यसपछि हामीले अनि त्यसको विषयमा पढ्ने मौका पनि पायो, अध्ययन गर्न। त्यसको कारणले सोच्न सक्यो भने धेरै भाग्यशाली हो है। अब हामी यहाँ रहेछ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक केशवलोचन दाओज्यूको बोधभाषी बोधि 4 अवतार प्रवचनको दोस्रो श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ दोस्रो श्रृङ्खला हो। अब त्यसमा हामी लाग्नको लागि सबभन्दा पहिला अनि पूर्वाभ्यास अब राम्ररीसँग गरौँ। त्यसमा आफ्नो निधारको अगाडि कमलको फुलको माथि स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ शाक्यमुनि गौतम बुद्ध अनि सम्झिनु र उहाँको वरिपरि समस्त शरणीयहरू छन् भनेर सम्झिने, आफ्नो वरिपरि यस जन्मका महान कृपा भएका माता र पिता लगायत सम्पूर्ण आमा रूपी सत्वप्राणीहरू छन् भनेर सम्झिने र त्यो सम्पूर्ण आमा रूपी प्राणीहरूको हितको लागि अनि तिनीहरूलाई परम सुख दिलाउनको लागि म अनि बुद्धता प्राप्त गर्छु, बुद्ध नहुन्जेलसम्म म त्रिरत्नको शरणमा जान्छु भनेर यसरी शरण गमन र चित्त उत्पात गरिने हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं
गच्छामि संगम शरणम गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। 창조 semcho rinpoche 마게 반남 깨규르지 깨바 냠바 매바야 공내 공도 배바르쇼 오메 주게 연계 보라네 뒤숨 상계 군계 오원이 랑심 추구 고소 된제 자외 라메 샤블라 구차츠 어야 अस्ति हामी पहिलो श्रृङ्खलामा गत हप्ताको बुधबारमा हामीले के सिक्यौँ भने हामीले के पढेको थियो भने बोधिसत्वचार्य अवतार भन्ने ग्रन्थको शास्त्रको नामको बारेमा नामकरण कसरी गरेको अनि त्यसको रचनाकारको लीला कसरी हो अनि त्यो शास्त्रले अनि विशेषता के छन् भनेर त्यसको विषयमा पढ्यो र त्यसपछि अनि स्तुतिमा सुगत धर्मकाय युक्त भन्दाखेरि सुगत भनेलाई अनि प्रहान सुगत र अधिगम सुगत मध्ये प्रहान सुगत अथवा भगवान बुद्धको चित्त सन्ततिमा भएका जुन सबै आवरणहरू त्यागेको जुन गुण छ त्यो गुण चाहिँ अनि तीन विशेषता युक्त भएको हो भनेर त्यसको विषयमा हामी अध्ययन गरिसकेको हो। अब आज चाहिँ हामी तथागत गौतम बुद्धको चित्त सन्ततिको अनि अधिगम गुण उहाँले के बोध गरेको छ के जानेको छ उहाँले हो त्यसको विषयमा र त्यसै गरी यस के अरे रचना प्रतिज्ञा अनि शान्तिदेवा आचार्य शान्तिदेवाले अनि यो कसरी रचेको हो भनेर रचना प्रतिज्ञाको विषयमा त्यसपछि भद्रता र त्यसपछि अनि प्रसन्न उत्पाद भनेर आउँछ अनि त्यसपछि चाहिँ अब आजको शीर्षक सामान्य ग्रन्थको व्यवस्था भने त्यो चाहिँ पछि आउँछ। अब यहाँ चाहिँ दोस्रो अधिगम सुगत भन्नाले सम्पूर्ण ज्ञानलाई बोध गरेको चित्त सन्ततिको एक गुण अथवा बुद्धको सर्वज्ञात गुणलाई भनेको हो भनेर यहाँ चाहिँ अधिगम सुगत भन्दाखेरि बुद्धको अनि जुन बुद्धको मनमा भएको जुन सर्वज्ञात भन्ने एउटा उहाँको गुण छ त्यसले बुझ्यो भने हुन्छ है। त्यसमा तीन विशेषताहरू छन्। अब भगवान बुद्धको जुन अधिगम अनि सुगत अथवा उहाँले जुन बोध गरेको छ ज्ञात भएको छ उहाँले त्यसलाई तीन विशेषता छन् फेरि है। त्यसमा पहिला तत्त्वज्ञान भन्दाखेरि अर्थात् शून्यताको ज्ञान भनेर शून्यता उहाँले अनि के अरे बोध गरेको। त्यसपछि स्थिर ज्ञान भन्नाले अपरिवर्तनीय ज्ञान जुन ज्ञान एकचोटि प्राप्त गरिसकेपछि त्यो चाहिँ कहिले पनि अनि के अरे छाया नहुने तरिकाले जुन बोध गरेको छ त्यसलाई स्थिर ज्ञान भन्छ। त्यसपछि अशेष ज्ञान भनेर उहाँले जुन सर्व अनि वस्तु सर्व अनि के अरे चिजहरू अब ज्ञेयहरू उहाँले बोध गरेको छ त्यसले चाहिँ अशेष ज्ञान भने। अब उहाँले नजानेको कुरा केही पनि छैन है त्यसको कारणले यहाँ अशेष ज्ञान भने त्यो चाहिँ। त त्यसमा पहिलो तत्त्व ज्ञान भन्नाले नैरत्मय शून्यताको अर्थ प्रत्यक्ष बोध गरेकोलाई भनिन्छ भनेर तत्त्व ज्ञान अथवा शून्यताको ज्ञान भने चाहिँ के हो शून्यताको अर्थ शून्यता भने के हो है त्यसको परिभाषा के हो त्योहरू सबै अनि प्रत्यक्ष बोध गरेको जानेको थाहा भएको हो त्यसले चाहिँ भन्छ। त्यसपछि दोस्रो स्थिर ज्ञान स्थिर भनेको के हो यताउता नहिलाउने एकदमै के अरे स्थिर गरेर यसरी बस्ने हुन्छ नि त्यसले चाहिँ स्थिर भन्छ नि। अब यहाँ चाहिँ स्थिर भन्नाले के हो अपरिवर्तनीय ज्ञान भनेको परिवर्तन नहुने ज्ञान अर्थात् भावको हेतुलाई जरादेखि काटेर शून्यता ज्ञान मार्गलाई
अपरिवर्तनीय ढङ्गले बोध गर्नुलाई भनिन्छ भनेर भावको हेतु भन्दाखेरि संसारमा जन्म लिने जुन हेतु संसारको जुन दुःख त्यो हुन्छ त्योहरू सबै कहाँबाट आउँछ भन्दाखेरि त्यसको हेतु चाहिँ चार आर्य सत्य मध्ये दोस्रो होइन पहिलो के अरे दोस्रो समुदय सत्य भनेर कुञ्जुङ देम्बा भन्छ नि समुदय सत्य अथवा त्यसमा रिस राग द्वेष ईर्ष्याहरू सबै हुन्छ र तीहरू सबैको हेतु अथवा मूल चाहिँ के हो भन्दाखेरि अनि क्लेश जुन क्लेश त्यो हुन्छ नि जरादेखि काटेर भावसागरमा जन्म लिने जुन हेतु छ त्यसलाई अनि जरादेखि अथवा आत्मग्रह भनौँ त्यसलाई जरादेखि काटेर शून्यताको ज्ञान एकचोटि बोध गरिसके पश्चात कहिले पनि त्यो ज्ञान चाहिँ नाश नहुने हटाउन नहुने है। अहिले जस्तो हामी उदाहरण एउटा राख्यो भने मैले यहाँ स्थिर ज्ञान भन्दाखेरि त्यसको अर्थ यस्तो हो भनेर मैले बुझाउनु हुन्छ नि तपाईँहरू यही समयमा तपाईँहरूले बुझाउन सक्छ बुझ्न सक्छ तर पछि केही समयपछि बिर्सिन पनि सक्छ नि त्यो चाहिँ के हो परिवर्तनीय भयो। अहिले यहाँ बुद्धले जुन बोध गरेको छ त्यो चाहिँ अपरिवर्तनीय कहिले पनि अनि बिर्सिन नहुने त्यस्तो ज्ञान त्यसले भनेको है जरादेखि काटेर शून्यता ज्ञान मार्गलाई अपरिवर्तनीय ढङ्गले बोध गर्नुलाई भनिन्छ अरे। अब त्यसपछि तेस्रो अशेष ज्ञान भन्नाले विनयजानको गोत्र धातु तथा आस्थालाई ज्ञात भई त्रियानको सबै मार्ग जानेर त्रिविनयजानलाई दर्शन दिने क्षमता भएकोलाई भनिन्छ भने। अब यहाँ चाहिँ तथागत गौतम बुद्धले जब धर्म देशना गर्नुहुन्छ त्यति बेला उहाँले जुन मानिसलाई उहाँले धर्म देशना गर्नु बेलामा त्यो चेलाहरूको गोत्र के हो धातु के हो अनि के अरे आस्था के रहेछ तिनीहरूको सोच कस्तो रहेछ भने त्यो सबै ज्ञान भएर त्यसको ज्ञात भएर त्यो अनुसार अनि उहाँले धर्म देशना गर्नुहुन्छ है। त्यो अनि ज्ञान हुने चाहिँ को हो भन्दाखेरि अनि तथागत गौतम बुद्ध अथवा बुद्धहरू बुद्ध बाहेक कसैले पनि त्यो चाहिँ जाने एकदमै गाह्रो छ है। म उदाहरण राख्यो भने एउटा कक्षाभित्र 30 जना शिष्यहरू छन् त्यसमा एउटा अनि शिक्षक त्यो शिक्षकले यदि त्यो शिक्षक चाहिँ पढाउनेमा उपाय है त्यो राम्रो छ भने अनि उहाँले के गर्छ योलाई अनि मुहार चाहिँ हाँसिलो मुहारदेखि पढायो भने त्यो चाहिँ राम्रो सिक्ने रहेछ योलाई अलिअलि अनि पिटेर सिकायो भने राम्रो सिक्ने रहेछ योलाई अलि मुहार रिसाएको मुहार देखाएर रिसालु मुहार देखाएर सिक्यो भने त्यसलाई राम्रो सिक्दो रहेछ भनेर त्यो अनि शिष्यहरूको सोच थाहा भयो भने त्यस अनुसार उहाँले जब अनि शिक्षा दिन्छ त्यो चेलाहरूले तुरुन्त जान सक्छ है थाहा हुन के अरे ज्ञात गर्न ज्ञान के अरे जान्ने अनि तिनीहरूले सक्छ। यदि यस्तो नभएर सबैले अब ल बच्चाहरू सबै राम्रो नसिक्ने रहेछ सबैले कुट्नु पर्यो भने सबैले कुट्यो भने अनि कोही त यहाँभित्र कुटेपछि झन् अनि नराम्रो हुने यस्तो हुन्छ नि त्यही जस्तो गरेर भगवान बुद्धले जब धर्म देशना गर्नुहुन्छ त्यति बेला चेलाहरूको सोच के रहेछ त्यो सोच अनि त्योहरू सबै ज्ञात भएर त्यस अनुसार उहाँले धर्म देशना गर्नुहुन्छ भनेको। त्यसको कारणले यहाँ त्रियान भन्दाखेरि श्रवण ज्ञान अनि प्रत्येक बुद्धयान महायान भने त्रियानको सबै मार्ग जानेर अनि त्रिविनयजान भन्दाखेरि श्रवण ज्ञान अनि को अनि मार्गमा लाग्नेलाई त्यो त्यसपछि प्रत्येक बुद्धयानको मार्गमा लाग्ने अनि महायान बुद्धको मार्गमा लाग्ने 3 चेला हुन्छ नि त्यसलाई त्रिविनयजान भनेको। अब साधारणले भन्दाखेरि चेला है तिनीहरूलाई दर्शन दिने क्षमता
क्षमता भन्छ नि, क्षमता भएकोलाई भनिन्छ भनेको त्यो चाहिँ। अब यदि त्यो 3 चाहिँ अनि उहाँको यस्तो अधिगम गुण हो भने त्यो 3लाई विशेषता के छ भन्दाखेरि यहाँ पहिलो तसर्थ यहाँ भगवान बुद्धको चित्त सन्ततिको तत्त्वज्ञान अथवा शून्यताको ज्ञानले तैत्रिकहरूका ज्ञानभन्दा विशेष देखाएका हुन्, कारण तैत्रिकहरूले नैरत्म्य शून्यताका ज्ञान बोध गरेको छैन भनेर भगवान बुद्धको चित्त सन्ततिमा भएको जुन गुण शून्यता प्रत्यक्ष उहाँले बोध गरेको छ, त्यो गुण चाहिँ तैत्रिकहरूको ज्ञानभन्दा विशिष्ट छ भनेको। कारण के हो, तैत्रिकहरूले त्यो अनि के अरे शून्यताको ज्ञान चाहिँ प्राप्त गरेको छैन, त्यसको कारणले भगवान बुद्धको ज्ञान चाहिँ विशिष्ट हो देखाएको। अब यदि भगवान बुद्धको ज्ञान चाहिँ तैत्रिकहरूभन्दा विशिष्ट भए तापनि श्रवक ज्ञान र प्रतिबुद्ध ज्ञानका जुन आर्यहरू हुन्छ तिनीहरूभन्दा विशिष्ट हो कि होइन भन्ने सोच आयो भने यहाँ तोला भगवान बुद्धको चित्त सन्ततिको स्थिर ज्ञानले श्रवक र प्रत्येक बुद्धका आर्यहरूले बोध गरेको भन्दा विशेष देखाएका हो रे, कारण तिनीहरूले सहज सत्काय दृष्टिको हेतुलाई पराजित गरेको छैन रे। आर्यहरूभन्दा पनि जुन शून्यताको ज्ञान जुन प्रत्यक्ष बोध गरेको जुन श्रवक ज्ञान र प्रतिबुद्ध ज्ञानका आर्यहरू हुन्छन् तिनीहरूको गुण बोध गरेको भन्दा पनि भगवान बुद्धले जुन शून्यताको ज्ञान बोध गरेको छ त्यो विशिष्ट हो भने। कारण भगवान बुद्धको जुन शून्यताको ज्ञान हुन्छ त्यो चाहिँ स्थिर हो, अपरिवर्तनीय हो, तर आर्यहरूले जुन शून्यताको ज्ञान प्राप्त गरेको छ त्यो चाहिँ स्थिर होइन, अपरिवर्तनीय होइन, परिवर्तनीय हो। किनभने उनीहरूले त्यो बोध गर्दाखेरि अनि भावसागरको हेतुलाई जरादेखि काटेर बोध गरेको होइन, तर भगवान बुद्धको चाहिँ जराले काटेर अनि बोध गरेको। त्यसको कारणले भगवान बुद्धको जुन अधिगम गुण छ त्यो चाहिँ श्रवक ज्ञान अनि प्रतिबुद्ध ज्ञानको आर्यहरूले गरेको बोधभन्दा विशिष्ट हो भनेर देखाएको। यदि यस्तो हो भने फेरि श्रवक ज्ञान र प्रतिबुद्ध ज्ञानका जुन अर्हतहरू हुन्छ, जुन भावसागरबाट मुक्ति पाएको मोक्ष पाएकोहरू हुन्छ, तिनीहरू र भगवान बुद्धको अनि गुण चाहिँ कुन ठुलो हो भनेर भन्दाखेरि भगवान बुद्धको चाहिँ विशेषता हो भनेको। यहाँ तेस्रोमा भगवान बुद्धको चित्त सन्ततिको अशेष ज्ञानले श्रवक तथा प्रत्येक बुद्धका अर्हतहरूको अधिगमभन्दा विशेष देखाएका हुन्, कारण अर्हतहरूले ज्ञेय आवरणलाई त्यागेको छैन रे। अर्हतहरूले क्लेश आवरणलाई त्याग्यो। क्लेश आवरण भन्दाखेरि विशेषत भावसागरमा जन्म लिने अनि हेतु चाहिँ हो, कारण चाहिँ हो, त्यो चाहिँ त्यागेर उनीहरू मुक्त पनि पाइसक्यो। तर पनि जुन बुद्धता प्राप्त गर्नको लागि विशिष्ट बाधा के हो भन्दाखेरि ज्ञेय आवरण भने, जुन ज्ञेयहरू अनि ज्ञात हुनको लागि जान्नको लागि जुन बाधा हुन्छ हो त्यो चाहिँ त्यागेको छैन। परन्तु तथागत गौतम बुद्धले त्यो बाधाहरू सबै त्यागेर अनि बुद्धता प्राप्त गरेको हो। त्यसको कारणले उहाँको मनमा भएका अनि जुन अधिगम गुण छ त्यो चाहिँ अर्हतहरूभन्दा पनि विशिष्ट छन् भनेको है। तसर्थ सुगत भन्नाले प्रहान तथा अधिगम दुईद्वारा सुखमा प्रवेश गरेको अर्थ हो रे। अब यहाँ सुगत धर्मका या युक्त भनेर सुगत भनेर आउँदाखेरि तपाईहरूले तुरुन्तै प्रहान सुगत अधिगम सुगत भने दुई बुझ्नुपर्छ है। त्यसले बुद्धको चित्तमा भएको गुणहरू देखाएको सुखमा प्रवेश गरेको अर्थ हो। अन्य अर्थ के छ भने सुखको मार्गबाट फलरूपी सुखमा प्रस्थान तथा अनाश्राप रूपी महासुखमा प्रस्थान गरेकोलाई पनि सुगत भनिन्छ। यहाँ अनाश्राप भन्दाखेरि
अनि दुःख नभएको सुख है। हामीले अहिले यहाँ भोगिरहेको सुख चाहिँ के हो? परिवर्तन हो, दुःखमा परिणत हुन्छ। तर बुद्धले जुन सुख प्राप्त गरेको छ त्यो चाहिँ अनश्रप अथवा दुःख त्यागेको सुख भने त्यो हो। त्यसको कारणले यहाँसम्म के गयो भन्दाखेरि यहाँसम्म चाहिँ बुद्धको चित्त सन्ततिको प्रहान गुण र अधिगम गुण दुई चाहिँ हामीले जान्यौँ। अब यहाँ चाहिँ त्यसको कारणले अब हामी एकछिन यसरी सोच्नु त, अहिले हामी सामान्यमा तथागत गौतम बुद्ध भन्दाखेरि हामीले कसरी हेर्छौँ? तथागत गौतम बुद्ध यहाँ राख्नुहोस्, जोखन हेर्ने एउटा यहाँ राख्नुहोस् है। त्यो दुइटाले हामीले कुनलाई ठुलो मान्छ है? अब जोखन हेर्नेले म भन्छ नि, जोखन हेर्नेले यो साल तपाईँको अनि के अरे काग रहेछ, बाधा यस्तो यस्तो रहेछ, त्यो स्याप्दैन नगऱ्यो भने, त्यो पाठ पूजा नगऱ्यो भने बाधा यस्तो हुने रहेछ, बिमारी हुने रहेछ, के हुने रहेछ भनेर भन्दाखेरि त्यो पाठहरू, त्यो अनि के अरे पाठ पूजा स्याप्दैनहरू नगरिन्जेलसम्म मनमा अनि एकदमै विचलित हुने, सुख नहुने, यस्तो हुन्छ कि हुँदैन है? तर भगवान् बुद्धले 4 आर्य सत्यभित्र कर्मको के अरे नकारात्मकको सोचद्वारा यदि अकुशलको कर्म गर्यो भने त्यसको फल दुःख प्राप्त हुन्छ। सकारात्मकको सोचद्वारा कुशलको कर्म गर्यो भने त्यसको फल सुख हुन्छ भनेर उहाँले 2500 साल अगाडि भनिसक्यो। अहिले गुरुहरूले पनि बताउँदै हुनुहुन्छ, तर पनि हाम्रो मनमा त्यति त्यो छैन। अब यहाँ यदि हामीले बुद्धको गुण थाहा पायो भने अनि अलि फरक हुन्छ यहाँ। अब त्यसपछि धर्मकाय युक्त भन्नाले यहाँ स्वभावकाय अर्थात् विशुद्ध स्वभावकाय र आगन्तुक विशुद्ध स्वभावकाय हुन्। यसले पर्यन्त निरुद्ध सत्य देखाउँछन्। फेरि यस धर्मकाय युक्त भन्नाले विशेष स्वभावकाय युक्त भएका विषय ज्ञानकाय पनि देखाएकाले पर्यन्त मार्ग सत्य पनि हुन्। ती निरुद्ध सत्य र मार्ग सत्य दुई चाहिँ धर्मरत्न भएकाले यहाँ त्रिरत्नमध्ये धर्मरत्न देखाएको हो। अघि सुगत भन्दाखेरि त्रिरत्नमध्ये अनि के अरे बुद्ध रत्न देखायो। यहाँ चाहिँ धर्मकाय भन्नाले त्यसले सुख के अरे त्रिरत्नमध्ये अनि धर्मरत्नलाई देखाएको है। यो चाहिँ म त्यो अलि त्यो छ, गाह्रो छ, त्यसको कारण म छोडिदिन्छु, पछि आउँछ। तर पनि यो चाहिँ हुन चाहिँ के हो भन्दाखेरि यहाँ धर्मकाय भन्दाखेरि जुन भगवान् बुद्धको चित्त सन्ततिमा भएको जुन तत्कालका दोषहरू छन्, सरी भगवान् बुद्ध होइन त, हाम्रो मनमा जुन तत्कालका दोषहरू हुन्छ अथवा रिस राग ईर्ष्याहरू हुन्छ नि, त्यो चाहिँ आगन्तुक दोष हो। आगन्तुक दोष, त्यो आगन्तुक दोषहरू शून्यता ज्ञानद्वारा, शून्यता र बोधिचित्तको अभ्यासद्वारा जब हामीले अनि त्यागिन्छ, जब हामीले त्यसलाई अनि दमन गर्छ, त्यति बेला के हुन्छ? आगन्तुक अनि यहाँ चाहिँ कहाँ गयो? आगन्तुक विशुद्ध स्वभावकाय भनेर बुद्धको एउटा कायाको नाम हो। आगन्तुक विशुद्ध, आगन्तुक दोषहरू सबै हटाएर त्यागेर दमन गरेर जुन अनि बुद्धको काया एउटा प्राप्त हुन्छ, त्यसलाई आगन्तुक विशुद्ध स्वभावकाय भन्छ। अनि यहाँ स्वभावकाय विशुद्ध स्वभावकाय भने चाहिँ जब हाम्रो मनमा आगन्तुक दोषहरू छन् त्यति बेला हाम्रो मनको जुन स्वभाव चाहिँ के हो? शून्यता हो। जब हाम्रो मनमा भएका आगन्तुक दोषलाई त्यागेर बुद्धत्व प्राप्त गर्छ, त्यो बेला जुन मनका स्वभाव जुन शून्यता छ त्यो चाहिँ बुद्धको मनको शून्यतामा परिणत हुन्छ हो। त्यसले चाहिँ अनि के भन्छ? स्वभावकाय, विशुद्ध स्वभावकाय भनेर भन्छ। त्यसको कारणले यहाँ दुई काया देखायो नि हो, त्यसले चाहिँ त्यागेको। त्यसपछि निरोध सत्य देखाएको अथवा निरोध सत्य। फेरि यहाँ विशेष स्वभावकाय युक्त भएका विषय ज्ञानकाय, जब सबै दोषहरू ज्ञायहरू
आवरणहरू सबै त्यागिन्छ, त्यो बेला एउटा ज्ञान बोध हुन्छ हो, त्यसले चाहिँ ज्ञान काया भनेर भनिन्छ हो। त्यसको कारणले यो चाहिँ अनि मार्ग सत्य देखाएको। त्यसको कारणले निरोध र मार्ग चाहिँ के हो? धर्म हो, सम्यक धर्म भने यो। त्यसको कारणले यहाँ त्रिरत्न मध्ये धर्मरत्न देखाएको हो रे। अब त्यसपछि जिनपुत्र भन्नाले यहाँ बुद्धको चित्त सन्ततिद्वारा उत्पन्न भएका जिनपुत्र अर्थात् आर्य बोधिसत्वहरूलाई भनेको हो। अब यो सजिलो रहेछ है, जिनपुत्र भन्दाखेरि बोधिसत्वहरूलाई बुझेको हो, आर्य बोधिसत्वहरू। त्यसको कारणले यहाँ त्रिरत्न मध्ये अनि सङ्घरत्नलाई बुझ्नुपर्छ। त्यसपछि सम्पूर्ण वन्दनीयहरूमा पनि वन्दना गर्दछु भन्नाले उक्त त्रिरत्न मात्र नभई सामान्य बोधिसत्व, श्रवक तथा प्रत्येक बुद्धयानका भिक्षु सङ्घ, त्यसै गरी उपाध्याय, आचार्य लगायत सम्पूर्ण वन्दनीयहरूमा पनि वन्दना गर्दछु भनेको। त्यसले चाहिँ के हो? सबै वन्दनीयहरूमा पनि म अनि वन्दना चढाउँछु, ढोग गर्छु भनेर देखाएको। यहाँसम्म चाहिँ पहिलो विषय गइसक्यो। अब त्यसपछि दोस्रो रचना प्रतिज्ञा भने। रचना प्रतिज्ञा मैले यहाँ 4 र स्ल्यास गरे 8 लेखेको छु। त्यो चाहिँ माथि गएको पाना नम्बर हो, पाना नम्बर 4, त्यसको लाइन 8 मा यो पाउँछ तपाईहरुले। दोस्रो रचना प्रतिज्ञा भने विषय सूची चाहिँ पाउँछ। अब शास्त्रमा यसरी लेखिएको छ, बोधिसत्व 4 अवतार भित्र बोधिसत्वको अभ्यासमा प्रवेश हुने तरिका आगम अनुसार संक्षेपमा भनेछु भनेर। अब त्यसको शब्दको अर्थ र अनि शब्दको व्याख्या र अर्थको व्याख्या दुई छ। त्यसमा पहिलो शब्दको व्याख्या गर्दा यहाँ मैले स्वनिर्माण नगरी बुद्धको आगम अनुसार विनयजनहरूले सजिलै बुझ्नको निमित्त जिनपुत्र बोधिसत्वहरूले सर्वप्रथम बोधिचित्त उत्पन्न गरी माध्यममा 6 पारमिता चर्याको अभ्यास गरेर अन्तमा फलरूपी बुद्धता प्राप्त गर्ने विधि संक्षेपमा बताउने छु भनेको। अब उहाँले यो चाहिँ के हो भन्दाखेरि जुन बोधिसत्व, जुन मानिसहरूले, जुन चेलाहरूले बोधिचित्त उत्पन्न गरेर अनि बोधिसत्वको चार्यहरूलाई अभ्यास गरेर अन्तमा बुद्धता प्राप्त गर्ने विधि कसरी रहेछ, क्रम कसरी रहेछ, कसरी त्यसमा जानुपर्ने रहेछ भने त्यसको विधिहरू सबै मैले यहाँ बताएको छु भनेको, बताउने हो भनेको उहाँले। अब यहाँ यदि आगम अनुसार संक्षेपमा भन्ने हो भने अनि तपाईले यो भन्नु पर्दैन किन आगम अनुसार भन्दाखेरि तथागत गौतम बुद्धले पहिलेदेखि नै बताउनु भइसकेको रहेछ। त्यसको कारणले तपाईले यहाँ पुनः किन बताएको त, नबताए हुन्छ भन्दाखेरि अनि शान्ति देवाले त्यो के हुँदैन भन्यो। किनभने आगम अनुसार संक्षेपमा भनेछु। संक्षेप भने त्यसले देखाउँछ भगवान बुद्धले जुन 84,000 अनि स्कन्द धर्मभित्र एकदमै विशाल तरिकाले गम्भीर रूपले जुन देखाउनु भएको छ, त्यसमा हामी साधारण मानिसहरूले प्रवेश गरे तापनि, अध्ययन गरे तापनि धेरै कठिनाइ हुन्छ बुझ्नको लागि। त्यसको कारणले त्योहरू सबैको सार संक्षेपमा अनि यहाँ अहिले बोधिसत्व 4 अवतारमा म भन्छु। त्यसमा तपाईहरूले अध्ययन गरे, भावना गरे भने अनि के अरे विधिहरू सबै सजिलैसँग तपाईहरूले बुझ्न सक्छ। त्यसको कारणले यहाँ संक्षेपमा भनेको हो भन्ने कारण यो है। त्यसपछि दोस्रो अर्थ व्याख्या। अब यहाँ अर्थ व्याख्यामा के आउँछ भन्दाखेरि अनि प्रयोजन आदि 4 धर्महरू आउँछ। अब यो यहाँ चाहिँ दोस्रो अर्थ व्याख्यामा रचना प्रतिज्ञाका शब्दले अनुबन्ध चतुष्टय भनेर, चतुष्टय अझ अथवा 4 चाहिँ के हो भने विषय, प्रयोजन, मूल उद्देश्य, सम्बन्ध भनेर यो 4 वटा देखाउँछ केले बोधिसत्व 4 अवतार शास्त्रले। अब यहाँ पहिलो विषय भनेको के हो? विषय भनेको बोधिसत्वहरूको अभ्यासको सार, अर्थात् बोधिसत्वहरूले सर्वप्रथम बोधिचित्त उत्पन्न गरी माध्यममा
छ पारमिताचार्यको अभ्यास गरेर अन्तमा फलरूपी बुद्धत्व प्राप्त नहुन्जेलसम्मको महायानका सबै मार्गक्रमको सार चाहिँ बोधिसत्वचार्य अवतारको ग्रन्थभित्र छ। त्यसो कारणले बोधिसत्वचार्य अवतार ग्रन्थको शास्त्रको विषय के हो भनेर कसैले सोध्यो भने तपाईहरूले यो भन्न सक्नुपर्छ है। बोधिसत्वहरूले जुन अनि बोधिचित्त उत्पाद गरेर अनि अभ्यास गर्ने विधि अन्तमा अनि बुद्धत्व प्राप्त गर्ने हो कसरी रहेछ त्यस विषयहरू त्यसमा यसभित्र भन्नुभएको छ। त्यसको कारणले यहाँ अब दोस्रो प्रयोजन, बोधिसत्वचार्य अवतार शास्त्रको प्रयोजन के हो, त्यसको के भन्छ उद्देश्य भनौँ। अब त्यो चाहिँ के हो, मूल उद्देश्य होइन त, उद्देश्य के हो भने प्रयोजन गोबा भन्छ है भने बोधिचार्य अवतारमा आधारित विषयवस्तुको ज्ञात भएर भूमि एवं मार्गलाई प्रगति वा अगाडि बढ्नु हो भनेर यो विषयलाई बोधिसत्वचार्य अवतारको ग्रन्थमा भएको विषयलाई पढेर अध्ययन गरेर त्यसपछि बोधिचित्त उत्पन्न गरेर अनि महायानको मार्गमा अगाडि लाग्ने चाहिँ अनि यसको प्रयोजन हो भनेको। अब त्यसपछि तेस्रो मूल उद्देश्य भनेको के हो भन्दाखेरि यहाँ विषय र प्रयोजनमा आधारित अन्तमा बुद्धत्व प्राप्त गरिने हो रे। बोधिसत्वचार्य अवतार ग्रन्थको शास्त्रको अनि मूल उद्देश्य के हो भन्दाखेरि विषय र प्रयोजन आधारितमा गरेर है, अघि गयो नि विषय र त्यो प्रयोजन त्यो दुई आधारितमा राखेर अनि अन्तमा बुद्धत्व प्राप्त गर्ने चाहिँ बोधिसत्वचार्य अवतारको मूल उद्देश्य यो। हामीले यो मूल उद्देश्य चाहिँ थाहा हुनुपर्छ है। अब यहाँ चौथो सम्बन्ध भनेको के हो, सम्बन्ध भनेको यहाँ मूल उद्देश्य सिद्ध हुनु प्रयोजनमा भर पर्छ र प्रयोजन सिद्ध हुनु विषयमा भर पर्ने भएकोले पछिल्लो अघिल्लोसँग सम्बन्ध चाहिँ सम्बन्ध हो रे। यहाँ मूल उद्देश्य सिद्ध हुनु, मूल उद्देश्य के हो, बुद्ध भूमिमा पुग्ने चाहिँ हो नि, बुद्धत्व प्राप्त गर्ने चाहिँ मूल उद्देश्य हो। के को, बोधिसत्वचार्य अवतार जुन शास्त्र ग्रन्थ छ त्यसको मूल उद्देश्य चाहिँ बुद्धत्व प्राप्त गर्ने हो। यो बुद्धत्व प्राप्त गर्नमा के चाहिन्छ भन्दाखेरि प्रयोजनमा भर पर्छ। त्यसको अगाडि हामीले प्रयोजन अथवा अनि के अरे यहाँ विषयमा खर्च त्यसको यहाँ विषयवस्तुको ज्ञात भएर अथवा बोधिसत्वहरूले जुन अभ्यास गर्ने त्यो तरिकाहरू सबै ज्ञात भएर त्यसको मार्गमा लाग्ने हो नि, त्यसको कारणले हो त्यसले भर पर्छ भनेको। अब यहाँ भर पर्छ प्रयोजन सिद्ध हुन। अब प्रयोजन सिद्ध हुनको लागि फेरि केमा भर पर्छ भने पनि विषयमा भर पर्छ। विषय चाहिँ के हो, बोधिसत्वहरूले जुन अभ्यास गर्ने हो त्योहरू सबै विषयभित्र छ। त्यो विषयहरू सबैले अध्ययन गरेर अनि मार्गमा लाग्न सक्छ। त्यसको कारणले मार्गमा लाग्नको लागि विषयलाई भर पर्छ भनेको। उदाहरण राख्यो भने हामीले भात पकाउनको लागि के चाहिन्छ अनि के अरे ग्यास त्यो चाहिन्छ नि, त्यो के अरे त्यो ग्यास चाहिन्छ अनि ग्यास त्यो गर्नको लागि के अरे आगो चाहिन्छ। आगो चाहिनको लागि आगो अनि मिल्नको लागि के गर्नुपर्छ, दाउरा चाहिन्छ अनि आग त्यो लगाउने त्यो मासी भन्छ नि, माचिस, त्योहरू सबै चाहिन्छ नि। पछि अनि आउनको लागि अघिलाई भर पर्छ कि पर्दैन। भात पकाउनको लागि आगो चाहिन्छ, आगोको लागि दाउरा चाहिन्छ, माचिस चाहिन्छ, के चाहिन्छ नि पछि हुनको लागि अघिलाई भर पर्छ। त्यसै गरी यहाँ मूल उद्देश्य बुद्धत्व प्राप्त गर्नको लागि मार्गमा लाग्नुपर्छ। त्यसको कारणले तेस्रो प्रयोजनमा भर पर्छ। मार्गमा लाग्नको लागि के हुनुपर्छ, के अरे मार्गमा लाग्नको लागि के हुनुपर्छ, मार्गमा लाग्ने तरिकाहरू जान्नुपर्छ, थाहा हुनुपर्छ।
त्यसको कारणले विषयले भर पर्छ हो। पछि आउने चाहिँ पछि चाहिँ माथिसँग अघिसँग अनि भर परेकोले त्यो के भयो सम्बन्ध भने त्यो भयो। त्यसको कारणले यो 4 जुन छ, जुन मान्छे विद्याको पछि युक्तिको पछि जाने मान्छेहरू हुन्छ नि, तिनीहरूले सबैभन्दा पहिला के परीक्षण गर्छ भन्दाखेरि जुन शास्त्र लेखेको छ त्यसमा त्यो 4 प्रयोजन आदि 4 धर्महरू छ कि छैन त्यो परीक्षण गर्छ। यदि यो छ भने तिनीहरूले त्यो शास्त्रलाई अध्ययन गर्न जान्छ, यदि छैन भने तिनीहरूले शास्त्रलाई अध्ययन गर्दैन है। त्यसको कारणले त्यो 4 अनि प्रयोजन आदि 4 धर्म भने चाहिँ दोस्रो अनि रचना प्रतिज्ञाको अनि अर्थ व्याख्याभित्र आउँछ। त्यसपछि भद्रता भन्दाखेरि अब यहाँ चाहिँ सोझो मान्छे भनौँ है। त्यो अब यहाँ शास्त्रमा यसरी उल्लेख गरिएको छन् रे, पहिले नबनिएको पनि यहाँ अरू भन्ने छैन, छन्द कवितामा म निपुण पनि छैन, त्यसैले परहित भावना पनि ममा छैन, मात्र आफ्नो चित्तमा अभ्यास हुनको निमित्त मैले यो रचेको हुन् भनेर। अब योले चाहिँ के देखाएको भने पहिले नबनिएको पनि यहाँ अरू भन्ने छैन भन्दाखेरि जब नालन्दामा 8औं शताब्दीको बेलामा उहाँले बोधिसत्व 4 अवतारको प्रवचन दिन थाल्यो उहाँले, त्यो बेला सुन्ने मान्छेभित्र शान्ति देवले पहिला नभएको कुरा नयाँ के बताउने रहेछ भनेर यसरी सुन्न आउने मान्छेहरू हुन्छ नि, तिनीहरूले केही फाइदा छैन भनेको। त्यसै गरी छन्द कवितामा म निपुण पनि छैन, फेरि कोही शान्ति देवले जब धर्मदेशना गर्ने बेलामा उहाँले अनि के अरे रिदमहरू मिलाउने कस्तो रहेछ है, कसरी उहाँले अनि के अरे हामी कवि लेख्ने हुन्छ नि, कविता लेख्छ नि, त्यो कविता उहाँले कसरी राम्रो लेख्दो रहेछ कि कसरी रहेछ भने त्यो हेर्नको लागि आयो भने त्यसमा पनि केही फाइदा छैन भनेको। यहाँ छन्द कविता पनि ममा निपुण छैन, त्यसैले त्यो 2 कारणमा राखेर त्यसैले परहित भावना पनि ममा छैन रे। मैले जुन बोधिसत्व 4 को अनि धर्मदेशना गर्न गइरहेको छ त्यसले अरूलाई केही फाइदा पुर्याउँछ भने त्यस्तो सोच पनि ममा छैन, कुशलताको सोच मलाई छैन भनेको यहाँ। अनि किन रचेको भन्दाखेरि यहाँ मात्र आफ्नो चित्तमा अभ्यस्त हुनुको निमित्त मैले यो रचेको हुन् भनेर आफ्नो मनमा जुन बोधिचित्तको अभ्यास छ तीहरू वृद्धि हुनको लागि, विकास हुनको लागि, आफ्नो स्वयंलाई अनि वासित हुनको लागि मैले यो रचेको हो भनेको। त्यसले सिधा यसरी देखाउँछन्। तर पनि जुन अब पछि आउँछ यहाँ जाउँ है, पछि यहाँ चौथो प्रसन्न उत्पाद भनेर शास्त्रमा यसरी उल्लेख गरिएका छन् भने कुशल कर्मप्रति आनन्दित हुनेको लागि मेरो श्रद्धा बल यी कर्महरू गर्दा पनि केही मात्रामा वृद्धि हुनेछ। म जस्ता समान अन्य व्यक्तिहरूले पनि यदि मेरा यी रचनाहरू देखियो भने अर्थपूर्ण हुनेछ भने। अब यहाँ चाहिँ उहाँले के देखाउनु भयो भन्दाखेरि 2 अर्थ देखाउँछ। एउटा चाहिँ स्वार्थ, दोस्रो चाहिँ परार्थ है, अरूलाई फाइदा पुर्याउने, अनि पहिलो चाहिँ आफूलाई फाइदा पुर्याउने। आफूलाई फाइदा पुर्याउने चाहिँ के हो, यहाँ आफूले जुन बोधि चित्तको बारेमा अहिले यहाँ धर्मदेशना गर्न गइरहेको छ त्यो बेलामा धेरै सोच्नुपर्छ। उहाँ सोच्दै गर्थ्यो, अभ्यास गर्दाखेरि उहाँ स्वयंको अनि गुणहरू के अरे विकास हुन्छ, त्यसको लागि पनि अनि म आफैले फाइदा छ भनेको। दोस्रो चाहिँ के हो, म जस्ता भन्दाखेरि म जस्तो सत्वप्राणीको हितको लागि सोच्ने, सत्वप्राणीको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर बोधिचित्त उत्पन्न गर्ने, बोधिचित्त उत्पाद गरिसके पश्चात अनि 6 पारमितालाई अनि अभ्यास गर्ने त्यस्तो मन भएको अनि व्यक्तिहरूलाई यो ग्रन्थले अनि फाइदा पुर्याउँछ भनेको। यहाँ यदि मेरो यी रचनाहरू देखियो भने अर्थपूर्ण हुनेछ रे, अर्थ तत्कालको अनि फाइदा र भविष्यको फाइदा दुवै पाउनेछ भनेको।
अब यो भित्र हामी पनि पस्नुपर्छ है। यो हुनु हुँदैन त हामी माथि कहाँ गयो त। यहाँ कोही त्यो शान्ति देवले कि पहिला नभनेको कुराहरू के भने छ कि भनेर गयो भने त्यसमा के फाइदा दिलाउन सक्दैन भनेको। अनि छन् कविता भनेर कविता लेख्ने तरिका कस्तो रहेछ भने हेर्नको लागि सुन्न गयो भने त्यो व्यक्तिलाई पनि मेरो यो राज्यको ग्रन्थले केही फाइदा पुर्याउन सक्दैन भनेको। अब कसले फाइदा पुर्याउन सक्छ भन्दाखेरि यहाँ म जस्तो सामान अन्य व्यक्तिहरूले जब आर्य शान्तिदेव स्वयंले सोचेको जस्तै त्यस्तो व्यक्तिहरूलाई अनि तत्काल र भविष्य दुवैको फाइदा पुर्याउन सक्छ भनेको। अब त्यसमा हामी यो भित्र आउनुपर्ने रहेछ है। हामीले पनि यो यसरी सोच्नुपर्छ जब हामी बोधिसत्व 4 अवतारलाई अध्ययन गर्ने बेलामा यसरी सोच्नुपर्छ है। अब त्यसपछि सामान्य ग्रहणको व्यवस्था भनेर अब आजको शीर्षक चाहिँ यो दोस्रो विरचित शास्त्रको वास्तविक काया स्वरूपमा 2 सामान्य ग्रहणको व्यवस्था वास्तविक काया स्वरूप शास्त्र भनेर त्यो 2। त्यसमा पहिला सामान्य ग्रहणको व्यवस्थामा अब यो हामीले थाहा हुनुपर्छ है। पहिला सामान्य ग्रहणको व्यवस्था भन्दाखेरि त्यो यो भित्र के हामीले के सिक्न सक्छौँ भने बोधिसत्व 4 अवतारको अनि काया स्वरूप चाहिँ कुन रहेछ। जस्तै कि हामी शरीर कहाँबाट कहाँदेखि कहाँसम्म हो भन्दाखेरि शिरदेखि पाउसम्म हो भनेर सबै देखाउँछ नि। त्यही जस्तो गरेर बोधिसत्व 4 अवतारको काया स्वरूप चाहिँ कहाँबाट सुरु हुँदो रहेछ कहाँसम्म रहेछ भनेर त्यो हामीले थाहा हुन्छ। र त्यो मात्रै नभई एक परिच्छेदले के देखाउँदो रहेछ भनेर त्यो पनि हामीले सिक्न सक्छ। त्यसको कारणले यहाँ पहिलो सामान्य ग्रहणको व्यवस्थामा बोधि 4 अवतारको अलग शब्द छैन रे। यहाँ अहिले सामान्य ग्रहण व्यवस्था भने जुन विषय सूची छ नि त्यसमा बोधिसत्व 4 अवतारभित्र त्यसको अनि शब्द छैन। तर पनि यहाँ गुरु स्वयंले अनि बताउनु भएको हो। यहाँ चाहिँ के रहेछ त्यसमा गुरुको वाचन गुरुले आफ्नो गुरुको वाचन अनुसार भन्दाखेरि यस ग्रहणका काया व्यवस्था नै बोधिसत्व 4 अवतार ग्रहणको सामान्य व्यवस्था हो। त्यो यस प्रकारका छन् भनेर अब यहाँ तोलाउँछ। यहाँ हेर्नु शास्त्रमा छन् सम्पद यो मनुष्य जीवन प्राप्त हुनु अति दुर्लभ छ भनेर अब त्यसपछि श्लोक आउँछ। त्यो श्लोकदेखि भन्ने हरफदेखि 10औं परिच्छेदको अन्तिमसम्मले देखाउँछ रे बोधिसत्व 4 अवतारको अनि काया स्वरूप चाहिँ है। अघि हामी गएको जुन सुगत धर्मकाय युक्त अनि वन्दनीयहरू सबैमा वन्दना गर्छु भने जुन शास्त्रको शब्द गयो नि त्योहरू सबै पूर्व। अब मूल चाहिँ यहाँबाट छन् सम्पद यो मनुष्य भने त्यहाँदेखि 10औं परिच्छेदको अन्तिमसम्मले अनि देखाउँछ भनेको। अब त्यसपछि यहाँ छन् सम्पद भन्दाखेरि मनुष्यको चोला भनेको है। फेरि छन् सम्पद यो मनुष्य जीवन प्राप्त हुनु अति दुर्लभ छ भन्ने एक श्लोकले बोधिचित्तको काय आश्रय छन् सम्पत्ति प्राप्त हुन अति दुर्लभ छ भनेर देखाएको। यो श्लोकले के देखाउँछ भन्दाखेरि बोधिचित्त उत्पन्न हुनको लागि पक्षुको अनि के अरे त्यसले चोलाले जीवनले हुँदैन, नरकले हुँदैन, प्रेतले हुँदैन, दीर्घ आयु भएको देवले हुँदैन है। अब यो चाहिँ कुन चोलामा अनि उत्पन्न हुन सक्छ भने मनुष्यको चोलामा अनि बोधिचित्त उत्पन्न हुन सक्छ। त्यसको कारणले मनुष्य अनि चोला भने चाहिँ अति अनि पाउन गाह्रो हो भने त्यो एक श्लोकले देखाएको है। त्यसपछि जसरी घना बादलले ढकिएका अन्धकारमा भन्ने एक श्लोकले बोधिचित्तको आश्रय कुशलको चित्त उत्पन्न हुनु दुर्लभ भएको देखाएको हो रे। अब यहाँ चाहिँ अघि चाहिँ कायाको आश्रय अथवा बोधिचित्त उत्पन्न हुनको लागि
अनि चोला चाहिँ मानवको चोला चाहिन्छ, आश्रय चाहिँ मानवको आश्रय, मानवको चोला हुनुपर्छ भन्यो नि। अब यहाँ चाहिँ बोधिचित्तको अनि चित्तको आश्रय चाहिँ के हो भन्दाखेरि कुशलको सोच हो, कुशलको सोच हो। त्यो कुशलको सोच, धर्मको सोच पनि अनि उत्पन्न हुने अति गर्व छ भनेर यो दोस्रो श्लोकले देखाएको। अब त्यसपछि प्रथम परिच्छेदको बोधिचित्त अनुशंसा, प्रथम परिच्छेदभित्र के देखाउँछ भन्दाखेरि बोधिचित्त अनुशंसा भने बोधिचित्त उत्पन्न गर्यो भने, उत्पाद बोधिचित्त अनि ग्रहण गर्यो भने फाइदा के छ, लाभ के छ भनेर त्यो देखाएको। किनभने यहाँ तेस्रो परिच्छेदमा बोधिचित्त परिग्रह भनेर बोधिचित्त उत्पन्न गर्ने, बोधिचित्त ग्रहण गर्ने समय चाहिँ यहाँ देखाउँछ। त्यसको कारणले बोधिचित्त ग्रहण गर्नुपर्छ भने किन गर्नुपर्छ, त्यसको लाभ के हो भनेर त्यो देखाउनको लागि पहिलो परिच्छेदको अनि 6औं श्लोकदेखि अनि पहिलो परिच्छेदको अन्तिमसम्म अनि बोधिचित्त अनुशंसा, अनुशंसा भने लाभ, फाइदा हो, त्यो देखाउँछ भनेको। अब बोधिचित्तको त्यो के अरे ग्रन्थको दोस्रो परिच्छेदले के देखाउँछ भन्दाखेरि पाप देशना बारेमा देखाउँछ। किनभने यहाँ तेस्रोमा बोधिचित्त उत्पन्न ग्रहण गर्नुपर्छ। त्यसको कारणले बोधिचित्त ग्रहण गर्नको लागि बाधा चाहिँ पाप कर्म, जुन हामीले गरिसकेको पाप कर्महरू छन् तीहरू, त्यसको कारणले तीहरू त्याग्नुपर्छ। त्यसलाई पाप अनि प्रायश्चित अथवा पाप अनि त्यो के अरे प्रायश्चित गर्नुपर्छ भनेको। उदाहरणमा राख्यो भने हामीले खेतमा अन्न अनि रोप्दाखेरि खेतमा जुन अन्न राम्रोसँग अनि के अरे त्यो हुनको लागि बाधाहरू जस्तै कि सानो सानो ढुङ्गाहरू के हुन्छ नि, त्योहरू सबै हटाउँछ नि। त्यही जस्तो गरेर मनको खेतमा बोधिचित्त ग्रहण गर्नको लागि, बोधिचित्तको अन्न अनि रोपेर अनि ग्रहण गर्नको लागि त्यसमा के हुन्छ, बाधा हुन्छ। बाधा के हो, पाप कर्महरू। त्यसको कारणले पाप कर्महरू देशना गर्नुपर्छ अनि प्रायश्चित गर्नुपर्छ भनेर त्यो देखाउनको लागि दोस्रोमा पाप देशना भने आयो। त्यसपछि तेस्रोमा बोधिचित्त अनि परिग्रह भनेर बोधिचित्त ग्रहण गर्ने। अब सत्वप्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर चित्त उत्पाद गर्ने चाहिँ हो। त्यसको कारणले यहाँ बोधिचित्त परिग्रह भनेर देखाउनु भएको छ। तर पनि त्यो परिच्छेदभित्र अर्को के देखाउनु भएछ भने बोधिचित्त ग्रहण गर्नको लागि, उत्पन्न गर्नको लागि बाधा चाहिँ हटाइसक्यो। तर पनि के गर्नुपर्छ, अब पुण्य सञ्चय गर्नुपर्छ फेरि। त्यसको कारणले पुण्य सञ्चयद्वारा बोधिचित्त परिग्रह भने चाहिँ गर्ने चाहिँ यो भित्र देखाएको। उदाहरणमा राख्यो भने अघि हामीले खेतमा भएका जुन बाधाहरू त हटाइसक्यो, तर पनि अन्न राम्रोसँग उगाउनको लागि त्यो जमिन चाहिँ सारो भएको जमिनहरू नरम बनाउनुपर्छ। त्यसको लागि खोद्नुपर्छ, त्यसको लागि मल हाल्नुपर्छ, पानी लगाउनुपर्छ। त्यसद्वारा त्यो जमिन चाहिँ एकदमै नरम हुन्छ। त्यस्तै जस्तो गरेर मनको खेतमा बोधिचित्त उत्पन्न गर्नको लागि बाधा पाप कर्म चाहिँ प्रसिद्ध गर्यो। अब त्यसमा अनि के गर्नुपर्छ भने मन चाहिँ नरम बनाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ, अनि के अरे अनुमोदन गर्नेहरू जुन हामी पूजाहरू छ नि, त्योहरू सबै यसमा हुन्छ। त्यसको कारणले त्यसद्वारा अनि बोधिचित्त परिग्रह गर्ने चाहिँ तेस्रो परिच्छेदमा बताउनु भएको छ। त्यसपछि चौथो परिच्छेदमा बोधिचित्त अप्रमाद भनेर। अब बोधिचित्त तेस्रोमा बोधिचित्त उत्पाद गरिसके पश्चात अनि हामीले अब मैले सत्व प्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु भनेर चित्त उत्पाद गरेँ। अब चित्त उत्पाद गरेर मैले नराम्रो अकुशलको कर्म गर्नु हुँदैन, कुशलको कर्म गर्नुपर्छ भनेर अकुशलको कर्म गर्नु हुँदैन भनेर अनि कुशलको कर्मलाई विकास हुन अथवा त्यसको लागि अप्रमाद भन्छ है, फाव्य भनेर त्यो भन्छ। त्यसपछि पाँचौं परिच्छेदमा सम्प्रजन्य रक्षा भन्छ। सम्प्रजन्य रक्षा भने त्यो भित्र चाहिँ के देखाउनु भएछ भन्दाखेरि शीलको बारेमा यहाँ देखाउनु भएको छ। अब त्यसको बिचमा त्यहाँदेखि 6 पारमिता आउँछ। तर 6 पारमितामा सबभन्दा पहिला चाहिँ दान पारमिता आउँछ, जिम्बे फरिक्षमा।
तर दान पारमिता चाहिँ दान पारमिताको लागि अनि छुट्टै अनि परिच्छेद छैन। त्यो बिचबिचमा कहीँकहीँतिर आउँछ, तर विशेष गरी 10औं परिच्छेदमा अनि परिनामना गर्छ नि ङवा हो त्योसँगै अनि त्यहाँ देखाएको कारणले यहाँ छुट्टै लेखेको छैन। अब त्यसपछि सम्प्रयोजन रक्षा। सम्प्रयोजन रक्षा भन्दाखेरि त्यो भित्र शीलको बारेमा देखाउनु भएको छ। बोधिसत्व बोधिचित्तलाई जुन उत्पाद गरेको बोधिचित्तलाई संरक्षण गर्नको लागि शीलमा राम्रोसँग बस्नुपर्छ हो। त्यसरी गरेर अनि याद र सम्प्रयोजन हो त्यो भित्र अनि शीलको विषयमा बताउनु भएको छ, शील पारमिता। त्यसपछि 6औं परिच्छेदमा शान्ति पारमिता अनि 7औं परिच्छेदमा वीर्य पारमिता, वीर्य अथवा चुन्डु भन्छ नि अभ्यास त हो। त्यसपछि 8औं परिच्छेदमा ध्यान पारमिता अनि 9औं परिच्छेदमा प्रज्ञा पारमिता र 10औं परिच्छेदमा बोधि परिनामना भनेर त्यो भित्र चाहिँ के आउँछ, दान पारमिता यो भित्र आउँछ है। अब प्रज्ञा पारमिता भित्र चाहिँ अनि फलस्वरूप बुद्धत्व प्राप्त गर्ने त्यसको विषयमा संक्षेपमा यो भित्र आउँछ हो। यहाँसम्म चाहिँ के भयो, जुन बोधिसत्वाचार्य अवतारको ग्रन्थभित्र अनि के अरे ग्रन्थको अनि के अरे रूप काया स्वरूप चाहिँ के रहेछ, कहाँबाट सुरु रहेछ, कहाँसम्म खत्म हुने समाप्त हुने रहेछ, त्यो बिचमा एक एक परिच्छेदले के देखाउँदो रहेछ भनेर त्यसको विषयमा हामीले थाहा भइसक्यो है। अब त्यसपछि वास्तविक शास्त्रको पहिलो परिच्छेद मध्ये बोधिचित्तको आश्रय व्याख्या भने अघि बोधिचित्तको आश्रयमा 2 राख्यो नि, अनि काया आश्रय अनि चित्त आश्रय भनेर। काया आश्रय चाहिँ मानवको चला, चित्त आश्रय चाहिँ कुशलको सोच हो, त्यसको विषयमा हो। दोस्रो वास्तविक काया स्वरूप शास्त्र चाहिँ पूजनीय जापटुल रिम्पोछेज्यूले भनेर। अब यहाँबाट चाहिँ बोधिसत्वाचार्य अवतारको मूल व्याख्याहरू आउँछ। त्यो मूल व्याख्या भनौँ, अब बोधिचार्य अवतारको शास्त्र ग्रन्थलाई व्याख्या गर्ने तरिका विभिन्न तरिकाको छ, तर यहाँ चाहिँ अनि गुरुले अनि जापटुल रिम्पोछेज्यूले जुन बोधिसत्वाचार्य अवतारको व्याख्या गर्नुभएको छ त्यो अनुसार उहाँले गर्छु भनेको है। अब त्यसमा उहाँले कसरी गर्नुहुन्छ भन्दाखेरि जापटुल रिम्पोछेज्यूले छौजुप सेम्चो रिम्पोछे मागे पानम के गुरुजी केबा न्याम्बा मेबाया खोने खोन्दो फेबल सो भन्ने एउटा प्रार्थना छ नि ओ। यहाँ परम बोधिचित्त रत्न उत्पन्न नभएकाहरूमा उत्पन्न हुन्, उत्पन्न भएको कहिल्यै नाश नभई उत्तरोत्तर वृद्धि भएर जाओस् भनेर एउटा प्रार्थना, एउटा मलमको शब्द छ। त्यो मलमको शब्दभित्र 10औं परिच्छेद 10वटा परिच्छेद भएको बोधिसत्वाचार्य अवतारको त्योहरू सबै त्यसमा समातेर अनि त्यो अनुसार उहाँले व्याख्या गर्नुभएको थियो हो। त्यसको कारणले गुरु स्वयंले पनि अहिले श्रद्धेय धर्मगुरु गेसोलोत्सुङ दाउजीले पनि उहाँको त्यो अनुसार अनि व्याख्या गर्छु भनेको है। अब त्यसमा परम बोधिचित्त रत्न भन्दाखेरि बोधिसत्वाचार्य अवतार ग्रन्थको विषय देखाएको, त्यसले त्यो शास्त्रमा के देखाउँछ भन्दाखेरि त्यो विषय हो। उत्पन्न नभएकाहरूमा उत्पन्न हुन् भने चाहिँ के देखाएको भन्दाखेरि पहिलो परिच्छेद बोधिचित्त अनुशांसा, दोस्रो परिच्छेद पाप देशना, तेस्रो परिच्छेद अनि के अरे बोधिचित्त परिग्रह भने त्यो 3 चाहिँ बोधिचित्त उत्पन्न नभएको चाहिँ उत्पन्न हुने उपाय चाहिँ त्यो 3ले देखाउँछ। त्यसको कारणले यो 3 चाहिँ यहाँभित्र आउँछ, यो भित्र यो मेलमको पाठभित्र। त्यसपछि उत्पन्न भएको कहिल्यै नाश नभई भनेर जुन बोधिचित्त उत्पाद भएको छ त्यो चाहिँ नाश दिन नहुने चाहिँ के हो, चौथो परिच्छेद अप्रमाद, पाँचौं परिच्छेद सम्प्रजन्य र 6औं परिच्छेद शान्ति पारमिता भने त्यो 3 यहाँभित्र आउँछ। 6सम्म गइसक्यो है। त्यसपछि उत्तरोत्तर वृद्धि भएर जाओस् भनेर जुन नाश नभएर चित्त बोधिचित्त जुन सम्हालेर राखेको छ त्यो चाहिँ विकास हुँदै जाओस् भनेर त्यो वृद्धि हुनको लागि विकास हुनको लागि अनि के आउँछ फेरि 3 परिच्छेद छ त्योभित्र। 7औं चाहिँ त्यो है के अरे शान्ति होइन खडोस्
7औं परिच्छेदमा वीर्य पारमिता, 8औंमा ध्यान पारमिता, 9औंमा अनि प्रज्ञा पारमिता भने त्यो तीनले देखाउँछ। अब त्यसपछि अन्तमा 10औं परिच्छेद बाँकी भयो। त्यो 10औं परिच्छेद चाहिँ के हो भन्दाखेरि त्यो सबै अनि अभ्यास गरिसके पश्चात जुन परिणामना गर्छ नि, हो त्यो परिणामनामा चाहिँ 10औं परिच्छेद चाहिँ आउँछ। त्यसको कारणले 10वटा परिच्छेद सबै त्यो मोलमको पाठभित्र अनि समेटेर त्यसको द्वारा उहाँले व्याख्या गर्नुहुन्छ भने त्यो भन्ने अर्थको संक्षेपमा भन्नुभए अनुसार भन्ने हो भने वास्तविक शास्त्रको काय स्वरूप व्याख्यामा 4 अब यो बोधिचित्त रत्न उत्पन्न नभएकामा उत्पन्न गरिने परिच्छेद भने चाहिँ अघि 3 पहिलो 3 चाहिँ हो। उत्पन्न भएको चाहिँ नाश नहुने परिच्छेद अनि 4, 5, 6 चाहिँ हो। उत्तरोत्तर वृद्धि तथा विकास गरिने परिच्छेद भने चाहिँ 6, 7, 8, 9 हो। त्यसपछि वृद्धि भएका फलरूपी परिणामनाको परिच्छेद भने चाहिँ 10औं परिच्छेद त्यो। त्यसको कारणले यो सबै यो भित्र आउने रहेछ है। पहिलो अब त्यसमा बोधिचित्त रत्न उत्पन्न नभएका उत्पन्न गरिने परिच्छेदमा 3 के हो? पहिलो परिच्छेद, दोस्रो परिच्छेद, तेस्रो परिच्छेद, त्यो 3 हो नि यहाँ। प्रथम परिच्छेद अनि दोस्रो परिच्छेद, तेस्रो परिच्छेद 3 छ। त्यसपछि प्रथम परिच्छेद चाहिँ के हो? बोधिचित्त अनुशंसा हो है, बोधिचित्तको लाभको बारेमा हो। त्यसको कारणले यहाँ बोधिचित्त अनुशंसामा 2 परिच्छेदको ग्रन्थ, परिच्छेदको नाम। पहिलो परिच्छेदको ग्रन्थमा 2 बोधिचित्तको आश्रय, वास्तविक आश्रित लाभ भनेर। अब पहिलोमा 2 कुन? बोधिचित्तको आश्रयमा 2 काय आश्रय र चित्त आश्रय। त्यसमा पहिलो काय आश्रय बारेमा शास्त्रमा, अब शास्त्रको शब्द आउँछ है यहाँ। शास्त्रमा के बताउनु भएछ भने यहाँ क्षण सम्पद यो मनुष्य जीवन प्राप्त हुनु अति दुर्लभ छ। पुरुषार्थ सिद्धि गरिने अवसर प्राप्त भएको बेला यदि यस जीवनमा लाभकारी कर्म गरिएन भने पछि यस्तो सम्यक सम्पद कहाँ पाइन्छ भनेर भनेको छ। त्यसले चाहिँ के देखाएको? अहिले हामीले बोधिचित्त उत्पाद गरेर अनि सत्वप्राणीको हितको लागि बुद्धता प्राप्त गरिन सक्ने क्षमता भएको यो मानवको चोला हो। त्यसले पुरुष भनेर अस्ति मैले भन्यो नि, पुरुष भन्दाखेरि क्षमतावानले भन्छ। के को क्षमतावान भन्दाखेरि बोधिचित्त उत्पाद गरेर अनि 6 पारमितालाई अभ्यास गरी अन्तमा बुद्धता प्राप्त गर्न सक्ने क्षमता मनुष्यको चोलामा छ। त्यस्तो मनुष्यको चोला पाउने भने चाहिँ अति दुर्लभ हो भन्यो, एकदमै पाउन गाह्रो। त्यस्तो गाह्रो भएको मानवको चोला अहिले पाएको बेलामा है बोधिचित्त उत्पाद गरेर कल्याण सत्वप्राणीको लागि अनि बोधिचित्त उत्पाद गरेर 6 पारमितामा अभ्यास किन गर्दैन भनेको। यस्तो मौका राम्रो पाएको बेलामा है हो यो देखाएको। पछि भन्दाखेरि पछि मरेर अर्को जन्ममा यस्तो क्षमतावान अथवा मानवको चोला पाउन सक्छ भनेको। किनभने यो मानवको चोला क्षण सम्पत्ति भने पाउने चाहिँ अति गाह्रो, हेतुद्वारा गाह्रो हुन्छ। हेतु भने उदाहरणद्वारा अनि स्वभाव, त्यो पछि अर्थको व्याख्यामा आउँछ है। अब त्यसपछि दोस्रो चित्त आश्रय भनेको। अहिले काय आश्रय भने बुझ्यो है। बोधिचित्तको काय आश्रय भन्दाखेरि बोधिचित्त उत्पन्न गर्न सक्ने जुन चोला छ मानवको चोला, त्यसलाई भनेको हो त है काय आश्रय भनेर। अब यहाँ दोस्रो चित्त आश्रय हो। चित्त आश्रय भन्दाखेरि यहाँ शास्त्रमा के लेखेको छ भने जसरी घना बादलले ढकिएको अन्धकारमा बिजुली चम्किँदा एक क्षण उज्यालो भए झैँ बुद्धहरूको कृपाले गर्दा लोकका प्राणीहरूमा कथन कदाचित पुण्य गर्ने मति उत्पन्न हुन्छ भनेको। अब त्यसमा पहिलो 2 शब्द चाहिँ उदाहरण हो। त्यो उदाहरण के हो भने जसरी घना बादलले ढकिएको अन्धकारमा है, अन्धकार भनौँ कि अब रातितिर अनि बादलले ढाकिएको, चन्द्र पनि नभएको, बादल पनि एकदमै कालो कालो बादलले ढाकेको, त्यस्तो बेलामा हामी कहीँ जाँदाखेरि
अब हातमा टर्च र यसो केही छैन भने देख्न सक्दैन नि, बाटो कहाँ कहाँ के रहेछ भने हामीले देख्न सक्दैन। त्यो बेलामा माथिबाट के भन्छ, चटङ भन्छ नि, यहाँ बिजुली चम्किने, बिजुली एकछिन यसरी गरेर चम्किँदाखेरि त्यो चम्किने समयमा हामीले आँखाले तुरुन्त देख्न सक्छ नि, ओ यहाँ बाटो रहेछ, यहाँ अनि प्यार त्यो पर्ने रहेछ भनेर यसरी हामीले अगाडि बढ्छ नि। हो त्यसै गरेर हामी मानवहरू, हामी प्राणीहरू पनि कस्तो हो भन्दाखेरि अनि अकुशलको कारमा अकुशलको सोच उत्पन्न आउनको लागि गाह्रो छैन, सधैँ आउँछ अकुशलको कारमा अकुशलको सोच है। पूजा गर्ने ठाउँमा गए तापनि फेरि सोचमा अकुशलको सोचहरू, नकारात्मकको सोचहरू आउँछ। त्यसको कारणले नकारात्मकको सोच हामीले जहिले पनि सँगै जसो हुन्छ नकारात्मकको सोच, त्यस्तो नकारात्मकको सोच चाहिँ अन्धकार भने त्यो चाहिँ नि त्यसलाई अनि उदाहरण राखेको। त्यस्तो नकारात्मकको सोच भएको बेलामा अनि कहिले कहिले बिचबिचमा के आउँछ भन्दाखेरि सकारात्मकको सोच, धर्मको सोच, कुशलको कर्म गर्ने सोच बिचबिचमा अलिअलि आउँछ अरे। जस्तै कि अघि अन्धकारमा बिजुली एक क्षण चम्किन्छ नि, त्यो जस्तो गरेर अलिअलि आउँछ, सधैँ आउँदैन, धेरै आउँदैन, लामो समयसम्म बस्दैन। हो त्यस्तो आउने बेलामा हामीले त्यो मौकालाई अनि समातेर अनि त्यो कुशलको सोच चाहिँ वृद्धि गर्नुपर्छ भनेको। अघि बिजुली चम्किँदाखेरि त्यो मौका हेरेर ठ्याक्कै पाउँ यसरी राख्यो नि, हो त्यो जस्तो गरेर अहिले मानवको चोला पाएको समयमा जब त्यो पनि अनि बुद्धहरूको कृपाले गर्दाखेरि हाम्रो मनमा यसरी उत्पन्न भएको हो भनेको। सोच, कुशलको सोच, धर्म गर्ने सोच अनि बोधिचित्त सोच चाहिँ उत्पन्न गर्ने त एकदम गाह्रो हामीलाई है। त्यसको कारणले अहिले गुरुहरूको कृपाद्वारा, बुद्धको कृपाद्वारा जुन राम्रो सोच अलिअलि आउँछ, त्यो आउने बेलामा त्यसलाई समातेर लामो समयसम्म अनि त्यो गर्नुपर्छ र त्यसलाई बिस्तारै वृद्धि गर्नुपर्छ। त्यसपछि बिस्तारै बोधिचित्त अनि ग्रहण गर्नुपर्छ भनेको योले देखाएको है। अब त्यसको अर्थको व्याख्या पछि तेस्रो श्रृङ्खलामा आउँछ। त्यसपछि यहाँ चाहिँ अब शब्दको व्याख्या अघि मैले गरेको त्यही हो। छन्द सम्पत्ति आदि शब्दले के देखाउँछन् भने छन्द सम्पत्ति अर्थात् 8 अक्षण दोष रहित र 10 प्रयोग मानवको चोला चाहिँ उदाहरण हेतु तथा स्वभाव आदिद्वारा पाउन अत्यन्त गाह्रो र यस मानव चोलामा चित्त उत्पन्न गरी सर्व प्राणीका तत्काल र भविष्यको अर्थ मोक्ष तथा बुद्ध सिद्धि गराउने यो छन्द सम्पत्ति पाएकोमा पुरुषार्थ हुनुपर्छ। यदि यस अवस्थामा पनि हित हुने कुरा विचार गरिएन भने यो संयोग फेरि कहाँ पाइन्छ भनेको है। कारण के हो भने उदाहरण दिँदा यहाँ राति घना बादलले अँध्यारो छाएको बेला बिजुली चम्किँदा एक क्षण उज्यालो हुन्छ, त्यसै गरी बुद्धको कृपाले गर्दा लोकका मानवहरूमा कुशल कर्म गर्ने सोच उत्पन्न हुन्छ, तर त्यो सोच चाहिँ लामो समयसम्म बस्दैन। तसर्थ अहिले कुशलको कर्म गर्ने सोच उत्पन्न भएको बेलामा बोधिचित्त उत्पन्न गरी परहितको कार्यमा प्रवेश गर्नुपर्छ भनेर देखाएको है। अब यहाँ चाहिँ 8 अक्षण दोष भनेर अघि माथि गयो नि, त्यो 8 अक्षण दोषहरू यहाँ लेखेको छ र 10 प्रयोग चाहिँ यहाँ मैले लेखेको छु तपाईहरुले जानकारी दिनको लागि हो यो। अब हामी आज हामीले पढेको संक्षेपमा भन्यो भने अधिगम सुगतको 3 विशेषताहरू हामीले सिक्यौं आज। अनि त्यसपछि रचना प्रतिज्ञा, त्यसपछि भद्रता, त्यसपछि प्रसन्न उत्पाद र त्यसपछि सामान्य ग्रहणको व्यवस्था। सामान्य ग्रहणको व्यवस्थामा हामीले के सिक्यौं भन्दाखेरि बोधिसत्व 4 अवतारको अनि काया स्वरूप अथवा कहाँबाट सुरु हुन्छ, मूल चाहिँ कहाँबाट सुरु हुन्छ, कहाँसम्म अन्तिम चाहिँ 10औं परिच्छेदसम्म हो नि, 10औं परिच्छेदको अन्तिमसम्म हो। अनि एक अनि परिच्छेदले के देखाउँछ भने त्यसको विषय चाहिँ यो भित्र हो, सामान्य ग्रहणको व्यवस्था भन्ने त्यो भित्र। अब त्यसपछि वास्तविक काय स्वरूप शास्त्रमा अनि परम बोधिचित्त रत्न उत्पन्न नभएकाहरू भन्ने त्यो
एक श्लोक मलम छ नि त्यसद्वारा अनि 10औं परिच्छेद चाहिँ व्याख्या गर्छु भने यहाँसम्म रहेछ है। अनि सक्यो अब आजको अनि धर्म व्याख्या गर्ने चाहिँ यहीँसम्म समाप्त गर्छु। अब हामी अन्तिमको विसर्जन अर्थात् परिनामना र प्रार्थना गरौँ। Jambe bao chidara kemba ta kundu sangbo te yang te shendo te da kungi jesu da lob gewa de da thamje rabdu ngo te zum shebe gewa thamje gi ngo wa kan la chodu nga wa da shin gewe za wa de gun ja sangbo chu she rabdu ngo wa ra ki sabe bhavatu।